चन्द्र र सूर्य दुवै वंशबाट पूर्वकालमा भएका प्रणेता राजाहरू जसले तपस्याको महत्त्व बुझेर वानप्रस्थी भएका महाराजा आदि विद्वान धर्म परायणहरू यसरी संवाद गर्ने भए जसरी महासागरको तटमा विष्णु प्रसन्न चित्त भएर बोलेका थिए। मुनिगणहरूले भने, ओ संसारका विजेता, जसले आफैलाई विजय गर्यो र ब्रह्ममा विजय बन्यो, ती ब्रह्म विजेतालाई ब्रह्माण्डको ज्ञान हुन्छ। हे ईश्वर, तपाईँ स्वयं विष्णु नारायण हुनुहुन्छ। तपाईँ नै ब्रह्माका पिता हो। त्यसलाई अपराध अर्थात् पराध अनन्त समयका इकाइको तालिका सहितको तपाईँ ज्ञानी हुनुहुन्छ। हे ईश्वर स्वयम्भू, तपाईँको रहस्य बुझ्नलाई हामी लाखौं वर्ष तप गरेर बसेका छौँ। आज दर्शन गर्न यहाँ भेला भएका छौँ। तपाईँले चाहनुभयो भने सबै जीवात्मालाई एउटा एउटा ब्रह्माण्ड उपहार दिन सक्ने खुबी छ। यति भन्दै समागानपछि कल्कीजीले सोध्नुभयो, तपाईहरूसँग हेर्दै यी मुष्टण्डे बलवान पराक्रमी जस्ता देखिने यी दुईवटा को हुन्? ती दुई महाशय सूर्य र चन्द्र मध्ये मरु सूर्यले भने, हे प्रभु, तपाईलाई सबै कुरा थाहा छ। तपाईँ सर्वव्यापक हुनुहुन्छ। तपाईँ अन्तर्यामी हुनुहुन्छ। हे कृष्ण, तपाईलाई तपाईँकै सृष्टि भन्दछु। जसरी रामले रामकै कथा सुन्दछन्, त्यसै गरी यो सृष्टि तपाईँको नाभि अर्थात् नेभल वाम बीजबाट ब्रह्माजीको प्रकट भयो। ब्रह्माजीका पुत्र मरीचि, मरीचिका पुत्र मनु, मनुबाट इक्ष्वाकु उत्पन्न भए। इक्ष्वाकुका पुत्र युवनाश्व, युवनाश्वका पुत्र मानधाता हुँदै क्रमशः यसरी पिता र पुत्रको जन्म भयो, जसको गोत्रीय सूत्र पुरुकुत्स, अनरण्य, त्रसदस्यु, हयश्व, त्रिशङ्काका पुत्र महान राजा जो स्वयं तपाईँ नै काल अंशको रूपमा चक्रवर्ती हरिश्चन्द्र राजाको नामले विख्यात भए। हरिश्चन्द्रका पुत्र हरित अर्थात् रोहित, भुरुक, वृकर अर्थात् रुरु सागर पैदा भए। असमञ्जस, अंशुमान, दिलीप, भगीरथ हुँदै जसले धरतीमा गङ्गालाई ल्याउने काम गरेका थिए। भगीरथका छोरा महाभाग, नाभाग, सिन्धुदीप, अनाश्व, ऋतुवर्ण, सुदास, सौदास, बुद्धिमान, अश्मक, मलक, दशरथ प्रथम, एडविड, विश्ववासः, उनका पुत्र खटवाङ जसले दुई घडीमै ब्रह्म तत्व प्राप्त गरेका थिए। दीर्घबाहु, रघु, अज, दशरथ द्वितीय जसको पुत्रको रूपमा भगवान श्री रामको जन्म भएको थियो। उनै श्री रामको कथा वाल्मीकि प्रचेता पुत्रले रामायणको रचना गरेका थिए। उनले रामलाई रामायणको रूपमा विश्वमा प्रख्यात गराए। आज हिन्दू समाजमा रामको कथा प्रसङ्ग नसुन्ने बिरलै छन्। कल्की पुराण तेस्रो अंश तेस्रो अध्यायमा पनि रामको प्रसङ्ग विस्तार सारमा बताइएको छ। यही मरुले आफ्नो वंशवाली सुनाए जो सूर्य वंशमा जन्मिएका राजा थिए भने चन्द्र वंशका राजाले आफ्नो वंश विस्तार सुनाउँदै अर्को एक ऋषिगण सामने बसेका पुरुषले श्री कल्की भगवानलाई सुनाए। पुनः प्रलयकालपछि अन्तमा विष्णुको नाभिदेखि सुरु भएको यो सृष्टिमा कमलको आसन बनाई चार मुखवाला ब्रह्मा उत्पन्न भए। ब्रह्माको पुत्र अत्रि, चन्द्र, बुध, पुरु, नहुष, ययाति देवयानीबाट यदु जन्मे। यदुबाट तुर्कका पुत्र नाभागबाट दुई पुत्र पैदा भए। यिनै यदुबाट विस्तार भएको वंशलाई यदुवंशी भनेर
विश्वमा विख्यात भए। देवावीको वचन अनुसार ययातिका 5 पुत्र भए। पुरुको पुत्र जन्मेजय प्रथम, प्राचीनवान, प्रवीर, मनुष्य अर्थात् नमस्य, अभयदा, उरुक्ष, त्रयरूपी, पुष्करारुणी, बृहच्छत्र र हस्ती भए। उनी हस्तीको नामबाट हस्तिनापुर रहन गयो। हस्तीका 3 पुत्र अजमीड, अजमेड, पुरमेड थिए। अजमीडका पुत्र ऋक्ष, सम्वरण, कुरु भए। परीक्षितका 3 पुत्र सधानु, जन्हु र निषिद्ध भए। सुधनु, सुहत्र, च्यवन भए। प्रियद्रथ, कुशाग्र, कामशम देव, सत्यतीर्ण, पुष्पवाहन, नाहुस भए। बृहद्रथकी दोस्रो पत्नीबाट सन्तान दिनेवाला पुत्र जरासन्ध पैदा भयो। त्यसबाट सहदेव, सोमापी, ऋतुश्रवा, सुरथ, विदुरथ, सर्वभौम, जयसेन, क्रोधी, भूतायुको जन्म भयो। भूतायुको पुत्र देवातिथि, ऋक्ष, दिलीप, प्रतीक भए। हे प्रभु, उसैको गोत्र पुत्रको रूपमा चन्द्रदेवको पुनर्जन्म मै हुँ। मेरो नाम देवापी हो। यो मेरो वंश सूत्र गोत्र बताए। मैले नै शान्तनुलाई आफ्नो राज्य दिएर कलाप ग्राममा बस्दै आएको छु। हे हरि, तपाईको दर्शन गर्न म यहाँ आएँ। यही मेरो वंशवाली हो। म चन्द्र वंशमा जन्मिएको हुँ। यसरी देवापी र मरुले आफ्नो परिचय दिए। त्यसपछि खुसी हुँदै कल्कीले मरुलाई अयोध्यापुरी र देवापीलाई हस्तिनापुरीको राजा बनाउने मनसायका साथ आफू मथुरा नगरीमा नै रहेको दुवैको डर भय नाश गर्दै ऋषिगणहरूलाई आफ्नो राज्यसहित राजर्षि धन दिएर विदा गरे। विभिन्न शस्त्र अस्त्रमा पारङ्गतहरूले शय्याकरण अष्टमुख विनोदहरूको एक जङ्ग विनाश गर्दै सत्ययुगको स्थापना गरी पूजा, व्रत, तप, नियम तथा ब्रह्मचार्य पालन गर्ने कला बताउनुभयो। दुवै राजाहरूले आफ्नो राज आफूले आफैभित्र लुकाएका थिए। उनीहरू भगवान कल्कीजीको दरिलो आश्वासन प्राप्त भएपछि अचम्ममा पर्दै विश्व संसारको रक्षाको लागि चन्द्र, सूर्य, इन्द्र, यम, कुबेरको अंशबाट उत्पन्न भएका ती राजाको लागि आकाश मार्गबाट 2वटा इन्द्रजीद्वारा दिएको त्यो विमान रथमा सवार भएर त्यहाँ रहेका मुनिगण सहित राजाहरूलाई देवताहरूले आकाशबाट पुष्पवृष्टि गरी चन्द्र र सूर्य वंशीहरूलाई स्वागत गरे। ब्रह्मज्ञानदाता ऋषि गोत्रसूत्र गण सम्पन्न भएर रहेको बेला त्यही समय एक तेजस्वी ब्रह्मचारी ब्राह्मण त्यहाँ आइपुगे। ब्रह्मचारी ब्राह्मण त्यस्ता गुण सम्पन्न थिए, लाग्छ कि तिनी साक्षात् शिव हुन्। भगवान श्री कल्कीजीले ती तेजस्वी पुरुषलाई तपाईँ को हो भनी सोधिएको उत्तरमा ब्राह्मणले भने, म मस्करी ज्ञानी सन्यासी भिक्षु हुँ। मलाई कृतयुग भन्दछन्। तपाईको अवतार प्रत्यक्ष हेर्न यहाँ आएको हुँ। हे ईश्वर, साकार एवं निराकार रूपमा रहनुहुने परब्रह्म स्वरूप विरूपाक्ष तपाईँ उपाधि रहित विभेदक गणहरू सहित काल स्वरूपमा हुनुहुन्छ। तपाईँ नै कल्की हो, तपाईँ नै कृष्ण हो। पूर्व जन्मका राजा हरिश्चन्द्र पनि तपाईँ नै हो। तपाईँकै अवतरण द्वापर युगमा यो धरतीमा विदुर विज्ञानी समेत अनेकौं काल खण्ड खण्डमा विद्यमान हुनुहुन्छ। हे देव, यो संसार तपाईँकै माया हो। यसैबाट उत्पन्न भएका सबै सन्तान पुत्रधनको रूपमा ब्राह्मणहरू साक्षात् छन्। यहाँ सबै तपाईँ भित्रै अनन्त ब्रह्माण्डमा
खेलिरहेका बालकहरूको रक्षा गर्न पालकको रूपमा रहेका यी तपाईँका भुजाहरू हुन्। दिन, रात, महिना, ऋतु, अयन, संवत्सर, युगमा 14 मनु नियमित रूपमा प्रकट हुने आफ्नो कर्म गराउन तपाईँ स्वतन्त्र हुनुहुन्छ। स्वयम्भू मनु, स्वारोचिस, उत्तम, तामस, रेवत, चाक्षुष, वैवस्वत, सावर्णी, दश सावर्णी, बृह सावर्णी, धर्म सावर्णी, रुद्र सावर्णी र 13औं संसारमा इन्द्र सावर्णीमा प्रसिद्ध वेद सावर्णी, शौच्य वेद सावर्णी तथा र 14औंमा इन्द्र सावर्णी मन्वन्तर आउने र जाने क्रममा तपाईँबाट नियमित नियन्त्रण भएर चल्दछ। देवताको 12,000 वर्ष एक चतुर्युगको हुन्छ। यसलाई चौकडी युग भनिन्छ। 4,000, 3,000, 2,000 र 1,000 वर्ष क्रमशः सत्य, त्रेता, द्वापर र कलियुगको हुन्छ। यसको पूर्व तथा पश्चिममा सन्ध्या क्रमशः 400 वर्ष, 300 वर्ष, 200 वर्ष र 100 वर्षको हुन्छ। त्यसमा पनि भाग लाग्दै सन्धिकाल क्रमशः अगाडि बढ्दछ। जसरी ज्योतिषमा 12 भाव भए पनि मनुष्य रूपी शरीर 8 भावमै सकिन्छ, त्यसै गरी यो सावर्णी मन्वन्तरपछि अन्य मनु स्वतः एकै पटकमा इन्द्र स्थापना गर्दै गुण विवरण रङ्गको नरसिंह कल्प 4 आयाममा शुभारम्भ हुन्छ। यो 9 बिम्ब स्रोतबाट तपाईँ आयामी वडा अध्यक्ष सोसरह ती ब्राह्मण भन्दछन्, हे नारायण, यी सबै कालका गणनाहरूमा हजुर सर्वव्यापक हुनुहुन्छ। समाजका निम्ति तपाईँ नै यजुर्वेद हो। भौतिकमा तपाईँ क्रमशः वेद सामगानमा तपाईँ सामवेद हो भने यो विश्व पर्यन्त अघि पछि सबै अर्थका वेद श्रोता स्वयं स्मृति सबै बृहत अर्थ तपाईँ नै भएकाले अबको समय मेरो युग हो। मलाई कृतयुग भन्दछन्, मलाई सत्ययुग भनेर पनि चिन्दछन्। यस युगमा देवता मानिस अर्थात् नरको रूपमा अयण, समय, पिण्ड रसधारामा बग्दै ब्रह्माको 100 वर्ष पुगेपछि तपाईँमै उनको मिलन हुन्छ। हे प्रभु, ब्रह्माको 100 वर्ष बितेपछि पुनः तपाईँबाटै उनको उत्पत्ति हुन्छ। यो कृत अर्थात् कर्मको युग हो। मेरो अधिकारभित्र पर्ने गुण रहस्य तपाईँबाटै पूर्वकालमै निर्धारण गरिएको संज्ञा हो। त्यसो भएकाले ब्राह्मणहरू उत्तम ज्ञान लिएर धर्मको सदाचरण पालनले सत्य व्यवहार गर्दछन्। राजा प्रजाहरू सेवक बन्दछन्। प्रजा राजाप्रति विष्णु भावले सबै जीवलाई तपाईँकै स्वरूप मानेर धर्मशिला पात्रमा वेदको गान गर्दै परिवार सहित उन्नति गर्दछन्। सबैले आत्मज्ञान प्राप्त गरी सुख र दुःख दुवै अवस्थामा एकै सम्यक भएर रहन्छन्। उनीहरू साक्षी भावमा कर्म गर्दै कर्ता बन्दछन्। सबै सृष्टिकर्ता ब्रह्म हुन सक्दछन्। ब्राह्मण भेषमा रहेका कृत कर्मयोगीको कुरा सुनेर कल्कीजी अति नै प्रसन्न भएर युगको स्थापना गर्न आफ्ना सहचर सहित विशेषण नाम नगरमा सैनिक सहितको दलबल लिएर त्यस स्थानतिर प्रस्थान गरे। त्यहाँ कलीको राज थियो। 10 अक्षौणी सेना सहित सजिएका भगवान श्री कल्की विशाखा युफ राजाको साथमा 1 लाख हात्ती, 1 करोड घोडा र 7,000 रथीहरू थिए। साथै धनुष बाण धारण गरेका सैनिकको परेडले 10 दिशामा हलचल गर्दै त्यस नगरतर्फ अघि बढे। कालद्वारा प्रताडित निग्रह गरेका ब्राह्मण भेषमा धर्म परिवार एवं परिवारजन सहित त्यहाँ आए
ती धर्मको सेवामा तल्लीन भएका ऋतु, प्रसाद, अभय, सुख, प्रीति, योग, अर्थ, अदर्थ, स्मृति, क्षेम, सुरक्षा, प्रतिश्रम शरणहरू थिए।